दशक आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी हाम्रो देश नेपाल भनेको कृषि प्रधान देश हो र किसानहरूले गाई भैँसी खसी बाख्रा सबै पाल्छन् अब दसैँ आइरहेको छ तिहार आइरहेको छ छठ आइरहेको छ चाडबाडको वर्षा सुरु भयो र किसानहरूको कुरा गर्दाखेरि हाम्रो देशका जनताहरूको कुरा गर्दाखेरि दही मही घिउ दुध उनीहरूको लागि प्रिय पदार्थ हो मान्छेहरूको लागि जीवनमा नभइ नहुने दही र मही र दुध त खानै पर्ने सबैलाई गाउँघरमा किसानहरूको कुरा गा गर्दाखेरि अथवा हाम्रै देशका ठुल्ठुला नेताहरूको कुरा गर्दा सर जनताको कुरा गर्दा सबैलाई चाहिन्छ दुध दही मोही तर हाम्रो देशको दुध उत्पादन कस्तो छ त यो उद्योगको सम्भावना र चुनौती के छ त आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छु हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ म यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु राजकुमार दालजी र रा डक्टर उमेश दालजी हजुर नमस्कार अब तपाईँ डेरी सङ्घको अध्यक्ष हाम्रो देशमा डेरीको अवस्था के छ त्यहाँबाट सुरु गर्न चाहन्छु डेरीको अवस्था एकतर्फीबाट भन्ने हो भने एकदम राम्रो पनि छ र अहिले चाहिँ तपाईँको एकदम क्रिटिकल सिचुएसनमा रहेको छ कसरी के कारणले क्रिटिकल अवस्था सिर्जना भयो यो क्रिटिकल क्रिटिकलको कारण यो क्रिटिकल सिचुएसन भने आज चाहिँ तपाईँको यो डेरी बिजनेसमा हामीले कुरा गरिरहँदाखेरि टोटल उत्पादन भएको दुधको चाहिँ तपाईँको पचास प्रतिशत किसानले आफैले चाहिँ उत्पादन गरेको दुध आफैले उपभोग गर्ने पचास पर्सेन्ट दुध टोटल उत्पादनको पचास पर्सेन्ट चाहिँ तपाईँको मार्केटमा बिजनेसका लागि आउने खरिद बिक्रीका लागि आउने त्यो पचासमा पनि सत्र प्रतिशत चाहिँ फर्मल इन्क्लुडिङ डिडिसी र यो प्राइभेट सेक्टरका ठुला युनिभर्सिटी गरेर सत्र पर्सेन्ट त्यो छ भने अरू बाँकी तेत्तिस पर्सेन्ट चाहिँ तपाईँको इन्फर्मल कारोबारमा रहिआएको छ रहिआएको छ अब विविध कारणले गर्दाखेरि अहिले मिलको चाहिँ फ्लो बढी भएको र डेरी उद्योगीहरूसँग चाहिँ तपाईँको त्यो बढी भएको दुध चाहिँ कन्भर्जन गरेर रूपान्तरण रा, गरेर राखेर रा रा, मौजात असाध्य धेरै भएको हुनाले किसानको भुक्तानी गर्न सक्ने अवस्थामा छैन भुक्तानी किन रोक्नु भयो जनता जान्न चाहन्छन् हस् अब तपाईँको यो किसानको भुक्तानीको कुरा चाहिँ कस्तो हुन्छ भने जब हामीले दुध किसानसँग खरिद गरेर ल्याएका हुन्छौँ ल्याउने बित्तिकै त्यही दिन अब त्यसको भोलिखेर हामीले चाहिँ सरको बजारमा बिक्री गरेर आएको चाहिँ रकम त किसानकामा पठाउँछौँ दिनुपर्छ र त्यो पठाइ पनि तर अत्यारा यसको एउटा ये मर्खा पनि एउटा बाध्यता उद्योगीहरूको बाध्यता पनि आम सञ्चार मिडियादेखि लिएर तपाईँको नेपाल सरकारलाई पनि हामी सुनाउन चाहन्छौँ हामीले बुझाउन नदेखिरहेको कुरा के भने हिजोदेखि हामीले जुन प्रिजर्भ गरेर राखेको स्टकका गोदाममा रहेका मालहरू आजको दिनमा आइपुग्दाखेरि करिबन सात सय करोडभन्दा माथिको डेरी उद्योगीहरूसँग हिजोदेखि मौजाद राखेका सामानहरू छ फराकिलो पार्न चाहिँ अब एउटा मात्र फ्याक्टरले काम गर्ने होइन यसमा अब सबै फ्याक्टर नलागिकन बजार विस्तार जस्ता महत्त्वपूर्ण कुराहरू हामीले गर्नलाई अलि असम्भव छ उद्योगिकको मात्रै कारणले बजार विस्तार गर्न सकिँदैन अब निर्यात गरौँ भने प्राइसले चाहिँ तपाईँको अहिले हामी अलिक कम्प्लिट गर्न सक्दैनौँ हाम्रो र मिस्ट्री

गाई भैँसीबाट उत्पादन गर्ने भनेको त गाईबाट चाहिँ हाम्रो दुध उत्पादन गर्ने भैँसीबाट दुध र मासु दुइटै हुनसक्छ भनेर थाहा छ रहेछ अब दुधको उत्पादनमा उहाँ चाहिँ भर्खरै चाहिँ राजकुमारजीसँग कुरा गरिसक्नु भएको छ हामी मुलुकको बारेमा नेपाल आत्मनिर्भरतामा गयो नेपाल गाई भैँसी भेडा बाख्रा भङ्गर कुखुरा होइन केही कुखुरा पर्दैन कुखुरा भन्नु कुखुरा त झन् बिल्कुलै पर्दैन कुखुरा एकदम अवैध रूपले आउनु हुँदैन भन्ने किसिमले हामी त्यसमा कारवाही गर्दैछौँ त्यसैले गर्दा हामीलाई आवश्यक छैन तर स्मरण चाहिँ यहाँलाई भनिरहनु पर्दाखेरि केही यो चाहिँ भारतबाट आउनु भारत जिरो छ त भारतबाट आधिकारिक रूपमा हामी आउनै दिँदैनौँ र आएको पनि छैन हजुर त्यसैले एकदम स्पष्ट सबैले सुन्नुभएको चाहिँ यहाँको मिडिया मार्फत म सबैले आम जनमानसलाई पनि भन्न चाहन्छु मैले पशु र पशिजने पौस पदार्थ नेपाल मुलुक आत्निर्थ भइसकेको हुनाले बाहिरबाट ल्याउने आवश्यकता छैन तर केही ट्रेड त छ नि त के व्यापारहरूमा चाहिँ हामी पनि बाहिर भन्ने अवस्था छैन छैन अन्डामा हामी मुलुक एक आत्निर्दै छौँ भने चाहिँ अन्डामा त हामी त चाहिँ अझ अझ पुगेर हामी चाहिँ एक्सपोर्ट गर्न चाहिँ हामी भनौँ निर्यातमुखी भइसकेका छौँ दुध पदार्थ पनि हामी केही निर्यात गर्न थालिसकेका छौँ हामी यसरी हेर्नु पऱ्यो मुलुक पहिल्यैकी अवस्थामा छैन तर के भने केही व्यापार र व्यवसाय सहजको लागि नीतिगत तहमा बाहिरबाट ल्याउनु पर्दैन बाहिरबाट जस्तै उहाँ उद्योगीहरू हुनुहुन्छ उद्योगीले केही केही मात्रा बटर सानो सानो प्याकहरू उहाँले बनाउनु सक्नु भएको छैन उहाँले बनाउनु भयो भने त्यो पनि हामी चाहिँ त पस्योबाट आइरहेको छ होइन त्यो साना साना प्याकहरू आइरहेको छ सानातिना प्याकहरू जो उहाँ यहाँको उद्योगीले बनाउन सक्नुहुन्न उहाँले आधिकारिक रूपमा चाहिँ पस्यारलाई अनुरोध गरेर मात्र त्यस्ता कुरा आएको छ नभएदेखि यहीँ केही उद्योगलाई बनाउन सक्छ भने ती ती चिजलाई पनि रोक्न सकिन्छ भन्ने कुरा यहाँको पपुलर मिडियामा आत्निर्ता भयो एकदमै भइसकेको छ अहिले त दुध अब बढी भएर हामी कसरी त्यसको व्यवस्थापन गर्ने भने बिग इस्यु छ उहाँले चाहिँ तिन चार महिना मात्रै होइन कि समग्र रूपमा चाहिँ घिउको कुरा गर्दा घिउमा पनि नेपाल घिउ त अझ हामी चाहिँ निर्यात गरिरहेको छौँ जापानमा चाहिँ घिउ गइ नेपालको घिउ कुन देशमा गएको छ अहिले जापानमा बढी गएको छ यसो छ कुनै जुनसुकै मुलुकमा घिउहरू जाँदा पनि हामी त्यसको चाहिँ जुन उसको रिक्वायरमेन्ट उसको आवश्यकता पुरा गर्नुपर्ने हुन्छ र अन्य मुलुकमा पनि कसरी जान सक्छ भन्ने कुरा हामीले हेरिराखेका छौँ तपाईँलाई भर्खरै पनि भन्नु सम्मानजी प्रधानमन्त्रीको चिन भिजिटमा पनि केही पसि पदार्थ एक्सपोर्ट हुनसक्छ भन्ने किसिमको आएको छ हामी चाहिँ भइसक्यो नेपालले चाहिँ नि मासु अब चिनलाई बिक्री गर्दैछ

हाम्रो चाहिँ मासु अहिले अहिले पनि नगएको होइन अहिले घुमौरो बाटोबाट मलेसिया भियतनाम हुँदै जानु परेको अवस्था थियो भने अब त आधिकारिक रूपमा नेपालले बिक्री गर्न सक्छ नेपालले मासु अहिले हेर्नुहोस् न अहिले अहिले हामी आफ्नो चाहिँ यहाँले तथ्याङ्क नै भन्नुपर्दाखेरि अब यो हाम्रो चाहिँ के भने प्रति व्यक्ति उपलब्धता हाम्रो तमाम सबै जनतालाई चाहिँ हामी चौध किलो प्रति वर्ष चाहिँ प्रति व्यक्ति भयो भने हामी त्यो चाहिँ सेल्स त हामीलाई पुगेको मान्छौँ भने आज हामी एक्काइस किलो प्रति व्यक्ति प्रति वर्ष छौँ भनेपछि हामी त करिब करिब त्यसमा पचास पर्सेन्टले बढी उत्पादन गरिराखेका छौँ भनेपछि आज चाहिँ भैँसीको भनौँ न राङ्गा भैँसीको चाहिँ कुक बखेलो मिठ भनेको छ त्यो मात्रै होइन कि मैले कुखुराको मासुलाई त अरू मासु पनि बाहिर चाहिँ हामी विदेश जान सक्ने सम्भावना छ त्यो त अध्ययन हेर्नुहोस् हामी निर्यातमुखी हुँदैछौँ पशु विभागको क्षेत्रमा होइन तपाईँले पहल गर्नु पऱ्यो किसानहरूले पैसा पाएन हजुर यो मानेमा त हामी पनि गम्भीर ध्यान गर्छौँ किन किसानहरू चाहिँ जब जब किसानै यो देशमा पैसा दिनु भएन प्रश्न उठिरहेका छन् अध्यक्ष हुनुहुन्छ थाहा छ मलाई त प्रश्न उहाँ अहिले चाहिँ डेरी उद्योग सङ्घको अध्यक्ष हुनुहुन्छ यहाँ थुप्रै प्लेयरहरू हुनुहुन्छ दुध विकास संस्थान छ अरू अरू निजी उद्योगहरू थुप्रै छन् तर के भने किसानले चाहिँ यो देशमा किसान बजेन भने त उहाँहरू पनि बज्न सक्नु समग्र रूपमा मुलुकलाई असर गर्छ किनभने धेरै सेक्टरमा चाहिँ पहिले पनि त केही रणनीति बनाएको हामीले पश्य विभागले त अब रणनीतिक रूपमा नीतिगत चुलाएर बस्नु पर्ने होइन यसमा नीतिगत नीतिगतमा धेरै काम गर्छ हिजो भर्खरै हिजो राष्ट्रिय दूत विकासबाट मान्य मन्त्रीज्यू श्रीमान सचिव लगायतको चाहिँ र अरू सरकारवालाहरूको यसैमा छलफल भएको थियो किसानले कसरी चाँडो नचाँडो भुक्तानी पाउनु दिने किसानलाई दिने भन्ने सम्बन्धमा हाम्रो मन्त्रालय काम गरेर नि होइन होइन यहाँले ल्याउन भएको मिडियाहरू वास्तवमा चाहिँ किसान किसान मैत्री पनि नभएको कृषि तथा पश्चिम विकास मन्त्रालय नआउनु भएको कि धेरै कामहरू चाहिँ मलाई हरेक कृषि मन्त्रीले काम गर्न सक्नु भएको छ बेजराम भूषाले होइन उहाँले एक्सन दिन सक्नु भएको छ होइन हरेक क्षेत्रगत त होइन क्षेत्र जस्तै जस्तै यहाँलाई मेरो हाम्रै हाम्रै सन्दर्भमा भनौँ हामी मुलुकमा पशुजना पदार्थमा आत्मनिर्भर भयौँ होइन त एउटा एउटा कुरा यहाँलाई त्यो भने अब हेर्नुहोस् मान्छेको क्षेत्रमा हजुरलाई म आजै भनिदिन्छु एउटा पनि पोलियोको थोपा पनि जनस्वास्थ्य क्षेत्रमा बनेको छ छैन भने हामी पशुपन्ची क्षेत्रमा चाहिँ करिब करिब तेह्र चौध प्रकारको भ्याक्सिनमा खोपमा हामी आत्मनिर्भर भयौँ होइन अब लम्पीको कुरा आउँदाखेरि अर्को वर्ष सरकारले नै उत्पादन गरेर चाहिँ यो खोप लगाउने भने हामी लागिरहेको छौँ भनेपछि यस यति धेरै यो त कस्तो हुन्छ भने आजको भोलि कतिपय कुराहरू सक्छ र हाम्रो त्यसमा चाहिँ हाम्रो परीक्षण लगायत अरू कामहरू यो बिचमा गर्दैन मलाई के बताउनुहोस् भन्दा यस्तो डाक्टरको मेसीको प्रश्न आयो होइन अब तपाईँहरूले त दुध किनिसकेपछि त पैसा किसानलाई दिनै पर्छ एकदमै पर्छ त्यसमा मात्रै छैन यसो यसो छ सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ जति उसको क्यापेसिटी छ उद्योगको क्यापेसिटी छ त्यो त तिरिरहेकै छ डम्प भएको माल जो बिक्री गर्न सकेको छैन राष्ट्र ब्याङ्कले एउटा क्राइटेरिया छ हामीले लिए लोन लिएर दिउँ भने पनि एउटा क्राइटेरिया छ तपाईँ चुक्ता पुँजीको पाँच गुणा बढी तपाईँको होल व एक वर्षभरिको चाहिँ तपाईँको तपाईँको बिजनेसको बिस पर्सेन्टभन्दा चाहिँ ननाङ्ग्ने गरी त्योसम्म हामी लोन लिन सक्छौँ अब त्यो अप्टिमम लोन युटिलाइज गरिसकेको छ सबै इन्डस्ट्रीहरूले र आजको यो सिचुएसन भने यो चाहिँ एकदम बिरलै देखिने सिचुएसन हो इतिहासमा आजसम्मको यो चाहिँ पच्चिस तिस वर्षको इतिहासमा यतिखेर मिल्क प्रडक्ट डम्प हुने बेला नै होइन यतिखेर भएको स्टक सकिनु पर्ने बेलामा आज दिन आजैको दिन भन्नुहुन्छ भने एक लाख पचास साठी हजार लिटर दुध कन्भर्जनमा गइरहेछ गइरहेको छ हिजोदेखि बनिरहेछ त्यो बनेको जब त्यो माल चाहिँ डोम भएर हाम्रो भित्र गोदाममा बसेको छ काहीँ सप्लाई हुँदैन भने उद्योगीलाई मात्रै चाहिँ तपाईँको गाली गरेर उसले भुक्तानी दिन कसरी सक्छ र जो बेचेको मालको पो उसले उद्योगीले नासमास गरेर चलाइदियो अन्त चलायो अन्त युज गरौँ भने त्यसलाई कानमा समाएर तपाईँले पैसा तिर भन्न सक्यो तर किसानको रेगुलर दुध उठाइदिइरहनु पऱ्यो नउठाउँदाखेरि उसले बेच्न सक्दैन उठाएर त्यो डम्प गरेको माल नै आज सात सय करोडभन्दा बढीको डम्प हामीसँग छ हिजोदेखि त्यो चाहिँ एमुलेट भएर चाहिँ तपाईँको आज यहाँसम्म आइपुग्दा सात सय करोडभन्दा माथिको सामानहरू हामीसँग डम्प छ त्यसलाई अब निर्यात गर्न सरकारले उचित पहल गर्न सकेन भने फेरि पेरिसेबल आइटम यसमा yes, लागत यो कन्भर्जन गर्ने भने पनि ठुलो लागत मूल्य दुध ला, हामीले चिनमा भारतमा निकासी गर्न सक्दैनौँ अब त्यो राज्यबाट अब यो उद्योगीहरूको पहुँचले त्यो कुरा अलि अब हामी त्यो त्यो एउटा सिचुएसनमा चाहिँ छैनौँ कोसिस त हामीले हाम्रो तर्फबाट पहल गरिरहेका छौँ अहिलेको सन्दर्भ फरक सन्दर्भ के भन्दा किसानले आफ्नो दुध बिक्री भएको एक महिनाभित्रमा अब खासमा पन्ध्र दिन भन्ने छ पन्ध्र पन्ध्र दिनदेखि एक महिनाभित्रमा उहाँले भुक्तानी पाउनुपर्छ त्यही भुक्तानीले त उहाँहरू पछि वस्तुलाई खुवायो फेरि उत्पादन गर्ने हो अलिकति किसानहरू धेरै समस्यामा पर्नुभएको छ यो चाहिँ के भनेदेखि समग्र डेरी चेन डेरी डेरी भ्यालु चेनमा रहनुभएका ज जति पनि सरकारवालाहरू हुन्छ उहाँहरूको दीर्घकालीन प्लानिङ अलिकति त्यसलाई चाहिँ त्यसरी लानुपर्छ कि भन्ने मेरो सुझाव छ सरकारले पनि त्यसमा केही चाहिँ हामी सहकार्य हामीले गरेर नीतिगत तहमा गर्ने पनि पहलहरू गरेका छौँ उदाहरणको लागि अहिले उहाँले उहाँले भन्नुभएको जुन अहिले दुध बिक्री भइरहनु पर्ने अवस्थामा चाहिँ धेरै दुधको पाउडर मतलब बिक्री भएको बिक्री नभएर चाहिँ पाउडर कन्भर्सन गरेर पाउडर राख्नु परेको छ पाउडर गर्दै गर्दाखेरि नहुने पनि आउँछ बटर पनि छ त्यसले गर्दाखेरि करिब करिब सात आठ अरब बराबरको त्यो उहाँले चाहिँ स्टोक गर्नु भएको छ भन्ने कुरा हामीले सुन्नमा आयो तर बिचरा किसानलाई त्यो कुरो थाहा छैन उसले त आफूले दिएको दुधको चाहिँ भुक्तानी पाउनु पर्यो अब सरकारले के गर्छ अथवा हामीले के गर्दैछौँ भन्ने कुरो चाहिँ हामीले सबभन्दा पहिले त अहिले जुन उहाँहरूको स्टक धेरै भइरहेको छ त्यसमा अलिकति चाहिँ यो अहिले चाड अचन्न चाडबाडहरू पनि छ केही स्किम केही प्याकेजहरू दिएर भए पनि किनभने अलिकति भए पनि उपभोक्ताले पनि अलिकति अलिकति सब्सिडी मैले धेरै यहाँ अरू कुरो भन्न चाहेन माझ यो पाएर भर्सकियो त्यसलाई चाहिँ उहाँले चाहिँ क्यास गर्न सक्नु पऱ्यो नम्बर वान नम्बर दुई सरकारले चाहिँ अवैध आए सबैतिरबाट बन्द गरेर हजुर हजुरकै मिडियामार्फत सबै कुरोमा हामीले बन्द गरिरहेको छ कहीँ र अवैध आए बन्द सरकारले गरेको छ तर आमा तमाम उद्यमीहरूले त्यसमा साथ दिनु पऱ्यो यहाँ कहिलेकाहीँ नहुँदाखेरि उद्यमीहरू पनि त्यसमा लाग्नु चाहिँ भएन मैले यो आज यहीँबाट पनि यो कुरोहरू भने नहुँदाखेरि चाहिँ भएर होइन दुध पुगेन भन्ने अनि त्यहाँबाट चाहिँ पछि हुँदाखेरि चाहिँ बाहिरबाट ल्याउने चाहिँ परिपाटी चाहिँ दुध उद्यमीहरूले चाहिँ गरिदिनु भएन सरकारले विधिवत रूपमा सबै कुरो अवैध आयातलाई बन्द गरेको छ तेस्रो तेस्रो कुरो चाहिँ अब हामीले जस्तै उहाँले भन्नुभयो एउटा नीतिगत तहमा पनि जस्तै उहाँहरूको धेरै चाहिँ अहिले स्टोक बसेको छैन वास्तवमा त्यो उद्योगीको पनि समस्या छ किनभने दुध पाउडर बस्यो उता पछि बटर बस्यो पैसा त त्यहाँबाट आउँथ्यो र त्यो त्यसलाई त्यही राखेर त्यसलाई धितो राखेर कहीँ हामीले स बैङ्कबाट सहजीहरू गरेर गरे अलिकति गरे चाहिँ गरे लोनहरू प्रवाह गर्न सकिन्छ कि भनेर सरकारले त्यसमा पनि हामीले पहल गरेका छौँ अर्को कुरो हामी निर्यातमुखी पनि भइरहेको छौँ यहाँलाई भन्नुपर्दा हामी गत वर्षको हिसाबले हेर्नुहुन्छ भने झन्डै झन् झन् चाहिँ हामीले तिन अब पचास करोड डलरको छुर्पी त अमेरिकालाई त अरू मुलुकमा चाहिँ एक्सपोर्ट गर्यौँ निर्यात गऱ्यौँ यो मिडियामा आउनु आउनुपर्ने जरुरी छ हामी खालि आयात मात्रै गर्दैनौँ र यसरी चाहिँ हामी निर्यातमुखी भएको छौँ निर्यात बढाउँदैछौँ सरकारले गर्ने कुरो छ भने पाँचौँ चाहिँ के भने म फेरि पनि उद्योगीहरूसँग आएँ यहाँ आवश्यकता सुपर मार्केटमा के के कुरो चाहिन्छ त जस्तै चाहिँ सानो सानो प्याकेज चाहिँ चाहिन्छ त्यो प्याकेज चाहिँ बढी मूल्यमा बिक्री हुन्छ त्यो प्राइम प्राइस पाउँछ त्यसले भने अलिक बढी पाइन्छ रणनीति बनाउनु पऱ्यो त्यस्ता प्रडक्ट ल्याउनु होइन नि सर मैले अझै भने त्यस्ता प्रडक्ट उहाँहरूले ल्याउन सक्नु हो धेरै उद्योगीसँगहरू ल्याउन सक्यो भनेदेखि हामी त्यो चिज पनि बन्द गरेर मुलुकलाई त थप आत्निर्भ बनाउनुतर्फ अहिले त के भने आत्निर्भर भइरहेको छ हामी एक्सप्लोर पनि गर्दैछौँ त्यो चाहिँ उहाँहरूबाट उहाँ उद्योगीबाट नबनेको हुनाले केही चाहिँ विधिवत रूपमा चाहिँ आएका छ विधिवतै आएको हुना हामी चाहिँ

के के बनाइरहेछ त्यसलाई टोटली बनाएको छैन भन्ने कुरा पुगिया छैन होइन पुगे पर्याप्त मात्रामा देखिएको छैन होला तर अब यहाँनेरि कुरा के चाहिँ म उजागर गर्न चाहन्छु भने उद्योगीहरूले आजसम्म आजको दिनसम्म कसैले मिडियाबाट होस् या चाहिँ सरकारी निकायबाट होस् यो बिसौँ वर्ष चालिसौँ वर्षको प्राइभेट सेक्टरको डेरी इन्डस्ट्रीको इतिहासमा कहिले पनि किसानको भुक्तानी तिमीहरूले किन गरेनौ भन्नुपर्ने सिचुएसनमा हामीले पुर्याएकै थिएन होइन यो हाम्रो विषम परिस्थिति भएको कारणले त्यो सिचुएसन क्रिएट भएको हो जब उत्पादन गर्ने दुध उत्पादन गर्ने किसान यो पेसाबाट पलायन हुन्छ त हाम्रो इन्डस्ट्री सखाप हुन्छ भन्ने हाम्रो आक्र छ

ऊ चाहिँ गोदाममा थन्क्याएर उसलाई भुक्तानी गर्न कति एउटा लिमिटसम्म पो गर्न सक्छ उसले त्यो लिमिट लिमिटमाथि अब अब, अब सरकारले सरकारले गाँठो फुकाइदिनु पर्यो कि सरकारले पर सरकारले राष्ट्र ब्याङ्कले तोकेको मापदण्डभन्दा बाहिर गएर केही चाहिँ तपाईँको डेरी इन्डस्ट्रीको यो विषम परिस्थितिलाई मध्यनजर गरेर सफ्ट लोन कर्जा प्रवाह गर्ने बित्तिकै त्यो त्यो चाहिँ हामी आजको भोलि तपाईँको किसानका चाहिँ हामी सरकारले पहल गर्छौँ त्यसमा त्यसमा हिजो हिजो मैले अघि पनि भने मान्य मन्त्री श्रीमान सचिव लगायतको चाहिँ एउटा चाहिँ समितिले यो बारेमा चाहिँ तत्कालै किसानले तत्काल भुक्तानी पाउनुपर्छ मिडियाहरू पनि आजको मिडियामा चाहिँ धेरै कुरो आएका छन् भनेपछि त्यस त्यसको लागि गर्नुपर्ने नीतिगत पहल चाहिँ सरकारले गर्छ भन्ने कुरो चाहिँ म उद डेली अध्यक्ष पनि हुनुहुन्छ छ उहाँलाई भन्छु तर के भनेदेखि यो था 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 यो सोसल कर्पोरेट रेस्पोन्सिलिटी हुन्छ नि सामाजिक उत्तरदायित्व हुन्छ समयमै सम्बोधन नगरेर चाहिँ थपिँदै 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 आज यो विषम परिस्थिति आएको हो नि त त्यसैले अलिक पहिलेदेखि नै यसको चाहिँ प्लानिङ गर्नुपर्छ भन्दा चाहिँ सम्भावना कति छ हाम्रो देशमा अब ठ्याक्कै तपाईँले अघि सोध्नु भएको क्वेसन यो रिलेटेड छ अब अहिले डक्टर साहबले नै भन्नुभयो तपाईँले पनि एकदम च्यापेर किसानको भुक्तानीकै कुरामा चाहिँ एकदम चाहिँ च्यापेर कुरा गर्नुभयो अब उद्योगीको सामुमा दुईवटा विकल्प छ एउटा हिजो प्रिजर्भ गरेर राखेको माल अहिले मार्केटमा पठाउने त्यो भयो भने भोलि बिहान किसानको भुक्तानी दिन सक्छौँ त्यसो गरिरहँदा किसानको आज लिइरहेको मैले रोक्नुपर्ने हुन्छ आज ल्याए त त्यो लिए लिएको चाहिँ लिइरहन त मैले सक्दिनँ हिजोको प्रिजर्भलाई चाहिँ आज हिजो कन्भर्जन गरेर राखेको माललाई अहिले दुध बनाएर मार्केटमा पठाएर किसानको फ्लो पैसा चाहिँ पेमेन्ट गर्ने हुँदा यो समस्या समाधान हुने भयो होइन अब एकातिर अस्ति प्रिजर्भ गरेर राखेको माल यो पेरिसेबल आइटम समय एउटा सकिने बित्ति सकेपछि त त्यसलाई युज गर्न मिल्दैन सम, समय अगाडि युज गर्नुपर्छ पोहोरदेखि प्रिजर्भ गरेको माललाई चाहिँ अब त्यो यदि उद्योगीहरूले अब म यो भार थ्याक्न सक्दिनँ म अब चाहिँ धेरै भार बोक्दिनँ अब जेसुकै होस् र किसानको बरु म अहिले दुध धुल्दिनँ मेरो प्रिजर्भ गरेर माल मार्केटमा पठाउँछु भनेर लाग्यो भने यो चाहिँ तपाईँको त्यसको चाहिँ बदलामा मिल्क होलिडे हुनसक्छ त्यो त्यो सम्भावना किन पनि छ भने हिजो दीर्घकालीन समाधान त्यो मैले भनिनँ दीर्घकालीन समाधान त तपाईँको अब हामीले चाहिँ आत्मनिर्भर भएपछि त निर्यातर्फ हामी घोल्टी गर्नु हुँदैन किसानहरूलाई सरकार बेलैमा सचेत होस् भन्न चाहेको हो हामीले होइन सरकार जहिले पनि साथमा हुन्छ तर मैले व्यवसायीहरू जति पनि स्टेक होल्डर हुनुहुन्छ नेपालमा मिल्क होल्डियो भन्दा किसानको बेच बिच दुधै बिक्री हुँदा दुध बिक्री नभए दुध दुधै उहाँहरूको चाहिँ सबै आम्दानीको आधार हो भनेपछि गाह्रो हुन्छ त्यो होइन उद्योगीहरू केही समस्याहरू पक्कै छन् तर के भन्दाखेरि मिल्क होल्डी चाहिँ मा लाने किसिमले हामी जानु हुँदैन अहिले भएको चाहिँ जुन <exploding> उहाँहरूसँग जति पनि मौजात छ त्यसलाई बजारीकरण चाहिँ एउटा क्रमिक रूपमा जान्छ कहिले कहाँ के हुन्छ भने आत्तिर पनि हुँदैन एउटा चाहिँ उहाँहरू प्लान हो मलाई चाहिँ के भन्छु भन्दाखेरि यसमा चाहिँ यहाँहरूको मिडिया मार्फत वर्षभरि यस्तो हुन्छ भने एउटा प्रक्षेपण पनि गर्नुपर्ने प्लान ल्याउनु पर्ने एक वर्ष एकदमै एकदमै यस्तो हुन्छ <laughs> अब यो चाहिँ तपाईँको एउटा कुरा के पनि छ भने अलिकति यसमा अलिकति प्लानिङै नभएको त होइन तर एउटा कुरा खुल्ला यो चाहिँ सिमानाका कारणले पनि अलिकति चाहिँ तपाईँको र मेटेरियल नै उता सस्तो र यता महँगो हुने बित्तिकै तपाईँले चाहेर हामीले सोचे जति रोकिने अवस्था पनि छैन योजना के छ त त हुन्छ से पशु सेवा विभागको जनतालाई होइन चाडबाडमा यसो छ दुध जन्य पदार्थको कुरो आएको प्रशस्त मात्रामा छ बरु किसानको भुक्तानी कहिले चाँडो दिने भन्ने कुरा चाहिँ हामी सबैले सोचेर चाँडो गर्नुपर्छ नम्बर वान नम्बर दुई आसन्न चाडहरू विशेष गरी दसैँ लक्षी चाडहरूमा त विशेष गरी पशु बध गर्ने पशुहरू खसी बोका राँगा भैँसी बङ्गुर कुखुराको बध हुन्छ र भेडा भेडाच्याङ्क्रा पनि आउँछ नि भेडा भेडा भेडाच्याङ्क्रा पनि आउँछ भेडा भेडाच्याङ्ग्रा अलिअलि नगर्ने रूपमा आउँछ भने चाहिँ मैले भने अहिले पछि अलिक धेरै सङ्ख्यामा आउँछन् भने यहाँलाई यहाँ र यहाँको मिडियामा सबैलाई मैले के भनौँ भनेदेखि मुलुक मैले यही भने सबै चिजहरूमा होइन खसी बगाउमा आत्मनिर्भर छ खसी बगानको हाम्रो यिनै जति जति पनि उत्पादन छ र नेपालमा त राम्रो खसी बोका उत्पादन हुन्छ त अहिले एकदम एकदम करिब करिब यहाँले भन्नुपर्दाखेरि हाम्रो चाहिँ यो पनि पनि छ विकासै क्वालिटी बुवाको सङ्ख्या नै कुल चाहिँ एक करोड बयालिस लाखभन्दा बढी रहेछ भनेदेखि एकाउन्न लाख चाहिँ वार्षिक तयार हुँदो रहेछ यो खसी बोका त्यो एकाउन्न लाख खसी बोका मध्ये करिब करिब चाहिँ पाँच लाख गोटा चाहिँ काठमाडौँमा चाहिँ रहेछ र दशमी मात्रै हेर्ने हो भने दसमी एक हप्ता मात्रै हुँदैन करिब करि करिब पोहोरको तथ्याङ्क हेर्ने भने हामी त्यसलाई प्रक्षेपण गर्छौँ करि करि पोहोर साल त यो घट स्थापनादेखि लिएर नौमीसम्म जम्मा चौन्न हजार पशुहरू गएर रहेछन् हामीले हाम्रो तथ्याङ्कहरू हेर्दाखेरि त्यसमध्ये चाहिँ एकाउन्न हजार खसी बोका रहेछन् भनेपछि यो यी खसी बोका यहाँ देशमा काठमाडौँ मात्रै नभन देशव्यापी रूपमा चाहिने खसी बोकाहरू चाहिँ हामीसँग चाहिँ यो आपूर्ति व्यवस्था पनि एकदमै सहज छ मूल्यवृद्धि हुने समय चाहिँ यो जुन कहिले अरूमा मूल्यवृद्धि भयो यहाँ सुन्नुभयो मूल्यवृद्धि हुन्छ मूल्यवृद्धि हुँदैन मूल्य होइन यो मूल्यवृद्धि माघ र आपूर्ति माघ र आपूर्ति हामी आत्मनिर्भर भइसकेका छौँ भनेपछि हामी बाहिरबाट ल्याउनु पर्दैन यहाँ हामीले हामीले एक हप्ता पहिले मात्रै सम्पूर्ण व्यवसायहरू बाख्रा पालनको व्यवसाय सङ्घहरू यो खरिद विक्रेता सङ्घहरू यो माछा पालनको व्यवसायहरूसँग सबैसँग बसेर अवस्था के हो त भन्दाखेरि चाहिँ मूल्य वृद्धि चाहिँ यसपालि जे अहिले जस्तो त्यसले दिन्छ भन्ने कुरो उहाँहरूको अनुसार चाहिँ मैले पाएको छु किन पनि हो यहाँलाई म के सुरु गराउँछु भन्दा यदि हाम्रै उत्पादनले पुग्ने छ भने किन मूल्य वृद्धि गर्नु पर्यो यहाँ यहाँको यहीँकै व्यवसायीकरण हुन्छ मूल्यवृद्धि हुने अवस्था चाहिँ अन्य चिजहरू जस्तो म चाहिँ अरूको नाम लिन यहाँ मैले किन भन्नु र होइन सुनिन्छ नि तपाईँमा चिनी के कुरा गर्नुहुन्छ भने मैले एउटा चाहिँ भने त त्यस्ता मूल्यवृद्धिहरू चाहिँ पसेर पसेर हुने सम्भावना म देख्दिनँ किन हामीले छलफल गरिसकेका छौँ र थप भन्नुपर्दा च्याङ्रा चाहिँ तयार गर्नु निकै ठुलो चाहिँ सङ्घर्ष गर्नु पऱ्यो च्याङ्रा किन त च्याङ्रा त बनाउँ बस्ता हाम्रैबाट आउँछ बाहिर ल्याउनु पर्छ बाहिर ल्याउनु ल्याउनु पर्दैन तिब्बत होइन यहाँको पनि तिब्बत जान केही कुराहरू चाहिँ जस्तै दोहोरो व्यापार हुन्छ जस्तै चाहिँ यहाँले चाहिँ अस्ति त्यो पनि आइरहेको छ होइन जस्तै चाहिँ हाम्रो सीमाबाट सीमाबाट तिब्बत पनि जाने र तिब्बतबाट त्यसरी आउने पनि दुइटै हुन्छ यहाँ यहाँले त्यसरी बुझिदिनु पऱ्यो पोहोरकै तथ्याङ्क हेर्नुहोस् च्याङ्ग्रा हाम्रो धेरै छैन काठमाडौँमा पोहोर पच्चिस सय च्याङ्ग्रा आएको अवस्था छ भनेपछि हाम्रो मुस्ताङमा मात्र पचास हजार च्याङ्ग्रा छ हामी यसरी हाम्रो देशको सम्भाव्यता हेर्न सम्भावना छ तर तपाईँहरू किन चिनबाट ल्याउनुहुन्छ च्याङ्ग्रा ल्याएको त छैन नि मुस्ताङ ल्याकै छैन होइन आवश्यक छैन चिनबाट आउनु तर छातीमा राखेर आवश्यक छैन तर आइरहेको छ चिनबाट च्याङ् होइन मुस्ताङ तथ्याङ्क छ यस होइन अब तथ्याङ्क कसरी दिने यस यसो हुन्छ कतिपय चिजहरू चाहिँ जस्तै चिनमा पनि हाम्रो चिज च्याङ्ग्राहरू जान्छ नि त यहाँले त्यो पनि हेरिदिनु पर्यो च्याङ्ग्रा चिनबाट आउँछ भन्छन् मान्छे होइन भन्ने मात्रै हो हामीलाई आवश्यक छैन हाम हाम्रो त थ्याङ्क हाम्रो आवश्यक छैन हामीलाई जस्तै होइन आउने कुरामा त केही जस्तै चाहिँ सबै नाकामा हामी त पुग्न सक्दैनौँ यहाँले स्पष्ट भन्नुपर्छ मैले हाम्रो त्यो चाहिँ तिब्बत नाका जोडिएका हाम्रो चाहिँ हिमाली जिल्लाबाट हाम्रा पनि केही भेडा च्याङ्हरू उता जान्छन् उताबाट केही आउन सक्छ सबै रूपमा आइरहेको छ चिनबाट पनि भारतबाट त्यति ठुलो भारतबाट आउनै पर्दैन चिनमा च्याङ्रा अलिअलि आएको हुनसक्छ भन्ने कुरा तपाईँको कुरामा म चाहिँ सहमत छु तर चाहिँ हाम्रो पनि त्यति नै मात्रामा जान्छ भन्ने कुरो मैले सुनिएको छु र यहाँ अहिले अझ चिनको क्षमतामा के छ भन्दा त्यो चिन र नेपाल जोडिने जुन हाम्रो क्षेत्रहरू छ मलाई मुस्ताङ लगायत जहाँ जहाँ चाहिँ धेरै च्याङ्राहरू हुन्छ त्यहाँ त त्यो पा यो चरण पनि भनौँ हाम्रो हाम्रो चरणमा उताका पनि च्याङ्रा आउन पाउने च्याङ भेडा च्याङ्रा आउन पाउने र तिपतिरको चरणमा पनि हाम्रो चाहिँ भेडा च्याङ्रा्रा जान पाउने त्यो त्यस्तो छ भनेपछि अलिकति एकाधबाट आउने जाने क्रम चाहिँ यताबाट पनि जान्छ उताबाट आउँछ तर विधिवत रूपमा आउनु परेको अवस्था छैन भन्ने कुरो म यहाँलाई भन्न चाहन्छु त्यस भए हाम्रो देशमा छ नि तपाईँले उत्पादन गरेको दुध छ नि अवैध रूपमा चाहिँ आइरहेको छ होइन आत्मनिर्भरता अवैध रूपमा आएको कुरालाई कसरी छ भन्ने कसरी छैन भन्ने तर मार्केटमा अलिकति त्यो चाहिँ अलिकति सीमा हाम्रो चाहिँ खुल्ला भएको हुनाले अब त्यसरी आगो आगो छैन भनेर हामीले सरकारले चाहिँ तपाईँको वैधानिक रूपमा जति ल्याउन दिने कुरा छ त्यो चाहिँ वैधानिक रूपमा ल्याउन दिएको कुरालाई त अन्यथा भन्ने कुरा भएन तर त्योभन्दा अलावा त अब सद सरकारसँग पनि तथ्याङ्क हुने कुरा भएन अब सीमाबाट तपाईँको अवैध रूपमा केही आएकै छैन भनेर तपाईँ हामीले कसरी ग्यारेन्टी अवैध रूपमा होइन अवैध रूपमा अब जुन विधिवत रूपमा फर्मल च्यानलबाट कहीँ पनि आएको छ जस्तै यहाँलाई मैले भन्नुपर्दाखेरि हामीसँग आठवटा पशु क्वारेन्टाइन कार्यालय छन् र चौबिसवटा सीमामा हाम्रो क्वारेन्टाइन जहाँ जहाँ भन्सार रहन्छ जहाँबाट चाहिँ अलिकति कारोबार हुन्छ त्यो ठाउँमा चौबिसवटा हाम्रो चेकपोस्टहरू छन् होइन तर त्यो चौबिसवटा चेकपोस्टले सबै त धान्न सक्दैनन् जसले गर्दाखेरि विधिवत रूपमा हाम्रा चेकपोस्ट हाम्रो क्वारेन्टाइन चेकपोस्ट जुन जुन अब चाहिँ आयात निर्यातको नियमन गर्न बसेका हुन्छन् सीमामा र भन्सारको नाकाबाट चाहिँ यस्तो अवैध चाहिँ दुध दुर्गजन पदार्थहरू आएको छ छैन आउनुपर्ने अवस्था छैन र अब अन्यत्रबाट आएको भए यो सबैजनाको वास्तवमा चाहिँ पशु सक्छ देखिरहेको छु गाडीमा ट्रकमा आइरहेको होइन यो राम्रा भैँसी त जस्तै हाम्रो तराईमा पनि हाम्रो चाहिँ यो कतिपय होइन यो हेर्नु तथ्याङ्क होइन तथ्याङ्क यहाँलाई यहाँ हाम्रो तथ्याङ्क भने हाम्रो त्यहाँ भन्सार छ हाम्रो त्यहाँ क्वारेन्टाइन कार्यालय छ हाम्रो त्यहाँ चेकपोस्ट छ इन्टिग्रेटेड चेकपोस्ट छ त्यसको तथ्याङ्क अनुसार चाहिँ मैले हजुरलाई भन्नुपर्दा पचहत्तर सत्तर सालहरू नगर्ने सङ्ख्यामा अलिकति होइन अब चार पाँच सय पाँच सय आउने भनेको त्यो कुनै उनी भएन नि कुनै पनि यो तपाईँको विधिवत तथ्याङ्क अनुसार आएको छैन बरु हाम्रो एक्सपोर्ट भएको छ हाम्रो चाहिँ राखा चाहिँ हाम्रोबाट पनि गएको छ त्यसपछि खसी बुकाहरू पनि हाम्रोबाट गएको छ हामीले बिचमा ल्याएनौँ भन्दाखेरि के छ भने यहाँलाई गत वर्ष चाहिँ हाम्रो कोरियाबाट एक सय दुईवटा कोरली बाछ बिसवटा साँडै ल्यायौँ त्योभन्दा अघिल्लो वर्ष चाहिँ हामीले अमेरिकाबाट चाहिँ छवटा चाहिँ साँडै ल्यायौँ त्यस्ता पशुहरू हामीले ल्याएको किनभने त्यो नस्ल सुधारको लागि ल्याएको हो समग्र रूपमा चाहिँ नस्ल सुधारको लागि त्यति आएका छन् तर यो मासु र अरू प्रयोजनको लागि स्वास्थ्य परीक्षण गर्नुभयो चाहिँ तपाईँहरूले एकदमै स्वास्थ्य परीक्षण हामी हामीले हामी जहिले पनि हजुर यो चाडबाड भए पनि नभए पनि पश्यवा विभाग र पशुवा विभाग अन्तर्गत निकायहरूको दायित्व हो र हामी एक हामी मात्रै छैनौँ अहिले स्थानीय तहमा हिजै मात्रै यहाँले देख्नु पऱ्यो काठमाडौँ महानगरपालिका चाहिँ उमेरजीको चाहिँ अध्यक्ष अनुगमन समिति बनिएको छ हाम्रै भेटनेरी डाक्टर साहबहरू चाहिँ होइन त्यसमा चाहिँ विभिन्न चाहिँ आफ्नो एउटा बजारमा जाने भने एउटा कार्ययोजना बनाउनु भएको छ त्यहाँ जनशक्ति छाने पस विभाग र अरू निकायले चाहिँ हामी त्यो समन्वय गर्छौँ होइन अब विभाग सँगै सरकार सबै ठाउँमा पुग्न सक्दैन भने चाहिँ हामीले प्रादेशिक सरकार स्थानीय सरकारसँग मिलिकन होइन जनशक्ति भइरहेको छ राति जनशक्ति व्यवस्था गरेको हामी गर्छौँ र मूलत हामी सधैँभरि नै गरेँ हाम्रो चाहिँ आन्तरिक क्वारेन्टाइन कार्यालय पनि छन् जस्तै चाहिँ बाहिरबाट आउँदाखेरि चाहिँ गाडीमा आउनेहरू त हाम्रो रामनगर चितवनको रामनगर हाम्रो त्यहाँ चेक परीक्षण हुन्छ यो नागरिकमा परीक्षण हुन्छ होइन र उहीँ पनि वास्तवमा चाहिँ भेट्ने डाक्टर साहबले परीक्षण गरेर चाहिँ यो चाहिँ रुवानी पशुवस्तु ढुवानी गर्ने प्रावधान त छँदैछ तर चाडबाडमा हरेक ठाउँबाट चाहिँ धेरै ठाउँ मात्रामा चाहिँ पशुवस्तु आउने हुनाले बेसी खसी बोका राङ्गा भैँसी बङ्गर कुखुराहरू आउने हुनाले त्यसमा चाहिँ हामी आफ्नो एउटा टोली नै गठन गरिकन चाहिँ बेसी अरू चाहिँ दसैँ आम तमाम उपभोक्ताले स्वच्छ मासु खान पाउने उपभोक्ता अधिकारलाई चाहिँ हनन नहोस् भनेर बिदाका दिनमा पनि हाम्रो चाहिँ यो पशु चिकित्सक र हाम्रो प्राविधिक साथीहरू चाहिँ गएर परीक्षण गर्ने र नियमित स्वास्थ्य परीक्षण भइरहेको छ त नियमित स्वास्थ्य परीक्षा हुन सकेन भने तथ्य त बाहिर आइरहेको छ नियमित भएन नियमित स्वास्थ्य परीक्षण भनेको चाहिँ सधैँभरि जस्तै चाहिँ सधैँभरि उत्पादन स्तरमा त्यहाँ त हेर्नुहोस् न पश्चाय विभाग मात्रै भएन किन प्रादेशिक निकाय छ जिल्ला त्यो सधैँभरि परीक्षण त्यो त त्यसको लागि त पशु बस्लाई त मासु जान्छ अनि त्यसको त्यसको लागि छुट्टै बहस गरौँला होइन त्यसको लागि त स्थानीय तह पनि उत्तिकै भएर आउनु पऱ्यो हामीले के अहिले प्रारम्भिक चाहिँ हामीले के सोचेका छौँ भन्दा कमसेकम महानगर उपनगर उपमहानगरपालिकामा चाहिँ त्यहाँ चाहिँ छलफल गरिकन पशु पसाला तथा मासु एकदम एकदम त्यसमा त हामी त गर्ने होइन पश्यप निकै पहिले हामीले पचपन्नमा हामीले ऐन ल्यायौँ तर त्यसको चाहिँ सहयोगको लागि स्थानीय तह चाहिँ उत्तिकै सक्रिय हुनुपर्छ मैले यहाँले भनिरहँदाखेरि जुनसुकै पशुमा पनि ड्रेसिङ पर्सेन्ट भन्छ मासु आउने कति हो भन्दाखेरि पचपन्नदेखि साठी साठी पर्सेन्ट जति सुन चालिस पर्सेन्ट त फोहोर आउँदो रहेछ नि त यहाँ यहाँ पशु अनुगमन गर्नु भएन होइन यो अनुगमन गर्ने दायित्व त सबैको छ वास्तवमा जस होइन वाणि होइन वाणिज्य मन्त्रालयको टोली छ त्यसमा पनि हामी चाहिँ यसो छ सबै हेर्नुहोस् एउटै पश्चिया विभाग मात्रै नभएर यो यो गृह प्रशासन लगायत वाणिज्य विभागले पनि ज होइन हामी सबैको सहकारमा यो कामहरू भइराखेको छ र चाडबाडको बेलामा पनि त्यसलाई हामीले चाहिँ अझ बढी वास्तवमा चाहिँ आठौँवटा ठाउँमा जहाँ बजार लाग्छ जस्तै कलङ्की लाग्न सक्छ भक्तपुरमा लाग्छ चालनाखेलमा लाग्छ बालाजुमा लाग्छ अरू पनि चाहिँ यी टुकुचामा लाग्छ खाद्यमा भनौँ खाद्य व्यापार कम्पनी लिमिटेडमा यी सबैलाई चाहिँ हामीले स्वास्थ्य परीक्षण लगायत चाहिँ अब उपभोक्ताले चाहिँ स्वस्थ मासु खानको लागि चाहिँ सिङमा चाहिँ हरियो भएको चाहिँ सहित चाहिँ भनौँ पेन्ट गरिकन चाहिँ मान्छेलाई आवास दिलाउने काम चाहिँ पशुवा विभागले पहिल्यैदेखि नै गरिएको छ र यो वर्ष पनि हामी गर्दैछौँ र मलाई के खुसी लागेको छ भने हिजो मात्रै मैले चाहिँ काठमाडौँ महानगरपालिकाले पनि त्यो काम गर्दैछ भनेपछि र हामी भनौँ महानगरसँग मिलेर पनि यहाँको हकमा भन् भयौँ भनेदेखि तमाम विभाग भनेको देशव्यापी रूपमा हो यहाँ मात्रै हेर्ने जनता त बाहिर पनि हुनुहुन्छ भने चाहिँ हरेक चाहिँ हाम्रो जिल्ला तहमा पनि ल है यहाँहरू गर्नुहोस् र के चाहिन्छ त्यसमा पश्चाय विवाहको सङ्घीय संरचनाका जनशक्ति र हाम्रो अनुरोधमा प्रादेशिक जनशक्ति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यो सधैँ चाडबाडको बेलामा हामी कहाँ मासु नखाने मान्छेहरू पनि छन् भेजिटेरियन पनि छन् उनीहरूको लागि छ नि तपाईँले चाडबाड लक्षित कुनै पनि दुधको परिकार बनाउँदै हुनुहुन्छ दुधको परिकार अब नयाँ परिकार भनेर त्यस्तो त यो चाडबाडलाई नै लक्षित गरेर बनाएको छैन जे चाहिँ हाम हामीसँग भइरहेको छ त्यो पनिर लगायत एभ्रिथिङ प्रडक्टमा अहिले हामीले यो चाडबाड लक्षित चाहिँ त्यो गरेर हाम्रो सङ्घले नै सम्भवतः भरे भोलि नै हामी एउटा प्रेस मिट पनि गर्छौँ होला र व्यक्तिगत रूपमा प्रत्येक डेरीहरूले इन्डिभिजुअल रूपमा तपाईँको छुटका अफरहरू ल्याइरहेछन् यो चाडबाड लक्षित र केही चाहिँ हामी छुट दिएर भए पनि अलिकति स्टक मौजात पनि कम हुने र चाहिँ तपाईँको त्यो पैसा किसानलाई किसानलाई पठाउने तर अब सिस्टि मतलब अब अलिकति हामी केही तर गर्छौँ तर कुरो के रहेछ भने चा यो चाहिँ खरिद गरेर बिक्री गर्ने कुरो बिजनेस जस्तो कुरा चाहिँ तपाईँको मनमा भएर पनि भए जति हामी गर्न सक्दैनौँ किनभने हामीले पेमेन्ट त दिनु छ दिनु छ नि त खरिद गरेर डिक्लेयर गरेर ल्याएको प्राइसमा त तपाईँलाई डिस्काउन्ट गर्छु त हामी मैले किसानलाई त भन्न सक्दिनँ तैपनि उद्योगीले आफ्नो चाहिँ औकात अनुसार आफ्नो अनुसार केही डिस्काउन्ट दिएर चाहिँ अफर दिएर यो चाहिँ चाडबाडमा यो चाहिँ व्यवसायको पीडा हुँदा एकदम त्यसमा त अब हामीले यसो अब किसानले पाउनु पर्छ एकदम यसमा दुई मात्रै छैन तर दिदिन सक्ने अवस्थामा उद्योगीहरू हो दे दे देरे भाई। देरे भाई। देरे भाई। आ, कि होइन भन्ने कुरो धेरै भयो कि थोरै भयो नेपालमा तपाईँलाई के लाग्छ धेरै भयो धेरै भयो अहिले चाहिँ तपाईँको चाहिँ अन्डर क्यासिटीमा अब भयो अब मैले खोलेपछि अर्कालाई तैल नखोल भन्नु मिलेन यही छ अब त छ अनि राम्रो पनि सबैले पाउनु गाउँघाउनु राम्रो पक्ष गाउँ घरमा अब सबै हजुरले देखाए त तिनलाई त हामी उद्योग भनेर उद्योगको उहाँहरू उद्योग होइन तिनलाई चाहिँ हामीले उद्योग भन्दैनौँ त्यो एउटा पसल हो उद्योग हुनुलाई त धेरै इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ होइन त्यसको धेरै कति उद्योग छ त नेपालमा नेपालमा चाहिँ धेरै छ काठमाडौँ भ्यालीभित्रै भन्नु जो भने तिसवटा जति ठुला ठुला उद्योगहरू छ अधिराज्यभरिमा पचास सा सत्तरी पचहत्तरभन्दा बढी चाहिँ ठुला उद्योगहरू जो चाहिँ तपाईँको पन्ध्र बिस हजारभन्दा बढी चाहिँ तपाईँको दैनिक कारोबार गर्ने इन्डस्ट्रीहरू साठी सत्तरीवटा भइसक्यो तपाईँलाई थाहा छ हाम्रो देशमा छ नि यसपटक किसानहरू ठुलो मारमा परे लम्बी स्किनको कारणले गर्दा अर्बौँ क्षति भयो उनीहरूले क्षतिपूर्ति पाएका छन् लम्बी लम्पी ठ्याके भन्नुहोस् लम्पी सिनको क्षतिपूर्ति चाहिँ अब दिनको लागि हामी पहल गर्दैछौँ त्यसमा चाहिँ तर के भयो भएन होइन यसो छ नि त राज्य होइन किसानमा छन् एकदम हजुरको मैले यी प्राइम टिभीबाटै म भन्न चाहन्छु यो त के भने तिन चार वर्ष अगाडिदेखि यो चिजको भ्याक्सिन लाउनुपर्छ भन्ने व्यक्ति उमेश दाली अहिले मानिस भएर छ बसिहाल्छ ढिलो भएर हो

वर्ष यो भयो अवस्था आउन नदिनको लागि आजैदेखि पस्याबेर ला तयारी गरेको छ र त्यो रोग लाग्नुभन्दा रोक्न सक्नु अब रोकिन्छ होइन हेर्नुहोस् यो त भाइरस हरेक तिन चार वर्ष भाइरस रोकथाम गरेर त किन भ्याक्सिनहरू उत्पादन गर्नुभएको होइन भ्याक्सिन भ्याक्सिन भ्याक्सिनको दायित्व होइन उत्पादन र परीक्षण गर्न केही समय लाग्छ तर हामीले देश नेपालमा एउटा भ्याक्सिन उत्पादन गर्न यसो हाम्रो भ्याक्सिन त हजुरले त के एप्रिसिएट गर्नुपर्छ भने पशु सेवाले मात्रै तपाईँको चौधो प्रकारको भ्याक्सिन चाहिँ लभ लभ राम्रो हो त्यस त्यसको लागि हामी हामीले चाहिँ लम्पी स्किङको भ्याक्सिन चाहिँ नेपालमै उत्पादन गर्न हामी लागि परेका छौँ भ्याक्सिन भने आजको भ्याक्सिन नेपालमै उत्पादन हुन्छ अब अब हामी त्यसको सिड सिड भनिन्छ त्यसको चाहिँ बाहिरबाट ल्याएर हाम्रो जनशक्तिलाई पनि हेर्नुहोस् लम्पी नै बनाउने भन्दा चाहिँ यो एकदम विशेष कृति प्रकारको विज्ञान हो फेरि आजको भोलि यो भ्याक्सिन बन्दैन तर यो रोग भोलि पनि देखिन सक्छ भने अर्को वर्ष त हामी भ्याक्सिन लाउ बनाउन सक्नुपर्छ भन्नेदेखि हामीले कार्यअनु साथ अगाडि बढिसकेका छौँ र अहिलेको लागि चाहिँ हामीले के भने अर्को वर्ष यो विदेशबाट नेपाली उत्पादन भ्याक्सिनहरू होइन त्यो त कालान्तरमा हामीले गर्ने यिन उत्पादन गर्ने हामी लागिसकेका छौँ त हाम्रो प्रयोगशालालाई सुशित बनाउँदैछौँ केही त्यहाँका जनशक्तिहरूले चाहिँ लम्पिकी भ्याक्सिन उत्पादन कसरी गर्ने भने उहाँलाई तालिम लिने क्रममा हुनुहुन्छ त्यसको सिड भाइरस भने चाहिँ त्यस त्यसको सिड जुन चाहिँ बिउ त चाहियो नि त्यो बिउ हामीले मगाएर चाहिँ अर्को यो परीक्षण उत्पादन यसै वर्ष गर्ने अर्को वर्षदेखि चाहिँ यो व्यवसायिक उत्पादन उपलब्ध हुन नसकेको कारणले समस्या आयो एकदम एकदम त्यो कुरा मान्नुहुन्छ तपाईँ उत्पादन गर यसो छ अब अर्को वर्ष त के छ भने यहाँ उत्पादन नहुन्जेलसम्म हामीले किसा, किसान व्यस्तो किसानको जस्तो नै होइन यो त सरकारले गर्नुपर्ने विषय पर्ने विषय हामीले सङ्घीय सरकारले प्रादेशिक सरकारले पनि भ्याक्सिनहरूले किनिरहेको अवस्था छ हामीले अर्को वर्ष यो रोग फैलिनुभन्दा पूर्व नै पशु वस्तुले भ्याक्सिन लाउने कार्ययोजना अहिले नै बनाइसक्यो भनेपछि बना अहिले अहिले त भ्याक्सिन तपाईँहरूले उपलब्ध गराउन सक्नु भएन नि त किसानलाई दिन सक्नु भएन नि त सरकारले दिन सकेन तर सरकारले अनुमति दिएर भ्याक्सिन आएको छ यसो सरकार गर्दैछ बेखबर छैन यसमा बेखबर नभएकै हुनाले मैले भनिहालेँ पहिलो नम्बरमा हामी त्यसलाई रात दिने कार्यविधि रात दिने अवस्थामा हामी अगाडि बढ्छौँ र अर्को वर्ष भयो अवस्था आउन नदिनको लागि अहिले नै हामी भ्याक्सिन यो प्रादेशिक सरकारले पनि भ्याक्सिन किनेको छ प्रदेशले पनि भ्याक्सिनको व्यवस्थापन चाहिँ अर्को वर्ष यो रोग सक्रिय हुन नपाउँदैन कार्ययोजना परीक्षण उत्पादन हुन्छ र हामी त्यसलाई व्यवसायिक उत्पादनतर्फ लान्छौँ अब दुधको कुरा गर्दाखेरि डेरीको कुरा गर्दाखेरि यसको भविष्य राम्रै छ छैन नेपालमा ने छ एकदम ठिक छ हिजो आज अलिकति मैले सत्तरी एकात्तर सालभन्दा अगाडिको डाटा हेर्नुहुन्छ भने तेह्र चौध अर्ब दस अर्बभन्दा माथिको आयात हुन्थ्यो भने आज हामी चार अर्ब जति चाहिँ निर्यात गर्ने अवस्थामा छौँ घिउ र छुर्पी लगायत त्यही पनि उहाँले बनाइदिनु भयो भने त्यो पनि पर्दैन उद्योगीहरूले उन्मुख परिस्थितिमा छौँ र यति यो चाहिँ अलिकति सरकारले चाहिँ सचेत भएर यो क्रिटिकल सिचुएसनबाट पुग र अपुगमा चाहिँ सरकार चन चनाखो भएर उद्योगीलाई चाहिँ तपाईँको साथ दि दिँदाखेरि हाम्रो दुधको भविष्य भनौँ यो चाहिँ निर्यात उत्पादन अब सडकमा नपरोस् त्यो पर्दैन त्यो सकेसम्म हामी हरदम प्रयत्न गर्छौँ तर अब त्यो हामी हाम्रो प्रयत्न भन्दा पनि हामीसँग भएका इन्स्ट्रुमेन्टले पनि काम गर्नु पऱ्यो नि त हाम्रो त्यो चाहिँ बटर निस्किसकेपछि माइनस अठारमा राख्नुपर्छ ती भए जति कोल्ड स्टोरेजहरू भरिसक्यो भने त त्यसको त विकल्प नहुन सक्छ त्यसलाई अलिकति सरकार सचेत भएर अलिकति यो प्राइभेट सेक्टरलाई सपोर्ट गर्ने बित्तिकै चाहिँ तपाईँको यो मिल्क होलिडे चाहिँ हुँदैन हामी त्यो नगराउन प्रतिबद्ध त्यसो ते छ सरकारले पनि सरकारले पनि गरेकै उहाँ अध्यक्ष हुनुहुन्छ छ सरकारी तपाईँबाट एउटा आयोजनाबाट तिन सय मेट्रिक टनको बटर स्टोरेज अहिले एकदम एकदम गत वर्ष हाम्रो त्यो बटर स्टोरेज उहाँले राख्न नपाउनु भएको भए बटर भने नहुने जुन स्टोर गर्नुपर्नेमा त नभए त त्यो राख्ने ठाउँ पनि नहुने अवस्था त्यो त्यो भएको छ

होइन यो नहुनु पर्ने हो वास्तवमा अब अलिक अलिक कृषिमा चाहिँ हामी अझै केही गर्न बाँकी छ मैले म अलब बढी चाहिँ पशु सेवाकै तर्फको भएको पशु सेवाको क्षेत्रमा अलि बढी म दखल राख्छु र मैले यहाँलाई भनिहालेँ यी कुनै पनि अवैधको कुरा छ नि त हो नेपालमा तरकारी फलफुल उत्पादन गर्ने धेरै सम्भावना छ नि हो तर अझै पनि विदेशबाट आउँछ हो वास्तवमा अलिअलि ठुलै मात्रामा आउँछ त्यसलाई हामीले क्रमिक रूपमा चाहिँ होइन स्वदेशमै उत्पादन गरेर झार्नुपर्ने अवस्था छ मैले हजुरले त्यो अनुरोध गर्ने यसमा चाहिँ तर पशुजन्य पदार्थहरूमा चाहिँ हामी आत्मनिर्भर छौँ र निर्यातमुखी हुँदैछौँ र यी सबै चाहिँ यो भइरहँदाखेरि किसानले चाहिँ वास्तवमा चाहिँ पीडा नभए नेपालको छ नि हजुर जुन पशुजन्य पदार्थहरूको कुरा गर्दाखेरि मासुको कुरा गर्दाखेरि होइन हजुर अब दुधको कुरा गर्दाखेरि अब विश्वव्यापी रूपमा अरू देशमा जानु पर्यो क्या पाउँछ प्रभाव विश्व बजारमा हुनु पर्यो एकदम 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 त्यस एकदम म त्यसमा सहमत हुँदै थप के भन्यो भने <laughs> उद्योगीलाई तपाईँहरूले पैसा दिनुहोस् दिनुहोस् भन्दा उद्योगीको डम्प भएको हो कि होइन

त्यो निको निर्मल पार्न सकियो भनेदेखि अझ यसको चाहिँ निर्यातको सम्भावना चाहिँ प्रचुर मात्रामा बढ्छ र यसमा चाहिँ पसिवा विभाग चाहिँ आफ्नो कार्ययोजनासहित अगाडि बढेको छ र यहाँलाई चाँडै नै वास्तवमा चाहिँ नेपाल खोरेप चाहिँ भनौँ केही समय दुई हजार तिससम्मको समयसीमा छ यो हामी एकाध वर्ष भयो हरेकको एउटा साइकल हुन्छ त्यसपछि चाहिँ हामी हाम्रा उत्पादनहरू चाहिँ भनौँ जहाँ पनि जुन जान सक्छौँ त्यसको लागि हामी चाहिँ अहिले नै राष्ट्रिय रोग नियन्त्रण कार्यक्रमहरू चाहिँ प्रादेशिक सरकार होइन एकदमै प्रचुर सम्भावना छ पश्चिम क्षेत्रमा यसको अहिले नेतृत्व मैले गरिरहेको छु सबैको साथ सहयोग हो भनेदेखि हामी पक पक्कै पनि वास्तवमा चाहिँ अगाडि बढ्न सक्छौँ हामी निर्यातमुखी यो व्यवसाय हो भनेर मैले यति कुराहरू

टीका रिजोर्ट स्वीट्स एंड स्पा पोखरा नेपाल टेलीकॉम को फौजी ने परफेक्ट नेपाल टेलीकॉम राष्ट्र को संचार